इन्ट्रान्स दिँदाखेरि के पायो भने त्यस्तो फर्मुला खासै नचाहिने रहेछ क्या। तिम्रो नर्मल कन्सेप्टमै बेस भएर +2 कै फर्मुलामा बेस भएर गयो भने तिम्रो इन्ट्रान्स चाहिँ राम्रोसँग क्र्याक हुन्छ। हामीले बुकहरुमा भएको सेटहरु सल्भ गर्दा एन्ड अनलाइन प्लेटफर्ममै मक टेस्टहरु दिँदा केही क्वेशन चाहिँ अलिक टफ खालको पनि हुने गर्छन्, जुन क्वेशनसँग चाहिँ हामी 11 12 मा त्यति फेमिलियर भएको हुँदैनौँ। एक्चुअली पुल्चोकमा गएर इन्ट्रान्स दिँदा र बुकहरुमा भएको सेटहरु सल्भ गर्दा जुन डिफिकल्टी लेभल हुन्छ त्यसमा चाहिँ कतिको डिफरेन्स पायो? खासमा त्यो डिफिकल्टी लेभलको कुरा गर्नु पर्दाखेरि एउटा इन्ट्रेस्टिङ इस्यु के छ भने मैले 4th डेको सेकेन्ड शिफ्टमा इन्ट्रान्स दिएको हो। अनि फर्स्ट दिनमा जसले इन्ट्रान्स दिएर आए तिनीहरूको कमेन्ट सुन्दाखेरि लास्ट सरले क्वेसन छ यसमा त मैले 120 हान्छु 130 हान्छु भनेर आएको थिएँ होइन। त्यो सुनेपछि मलाई अब लास्ट क्वेसन सहिलो हुने चाहिँ क्या हो भन्ने सोचेँ होइन। अनि आफ्नो बेलामा गएर इन्ट्रान्स दिएँ। त्यतिखेर चाहिँ अब तिनीहरूले भनेको भन्दा हल्का भनौँ न हल्का गाह्रै थियो होइन क्वेसन चाहिँ। तर इन अ वे तिम्रो इन्ट्रान्स प्रिपरेसन बुकहरू र अरू डिफ्रेन्ट साइटहरूमा भएको गाह्रो क्वेसन जस्तो चाहिँ क्वेसन आउँदैन है। फ्यु क्वेसन आउँछ। तिम्रो मस्ट क्वेसन आउने भनेको एराउन्ड 70% क्वेसन भनेको तिम्रो नर्मल क्वेसन हुन्छ क्या। 60 to 70% नर्मल क्वेसन हुन्छ। त्यसमा फ्यु क्वेसन 2 मार्क्सको क्वेसनमा होस् वा 1 मार्क्सको क्वेसनमा होस् हल्का भनौँ न हल्का गाह्रै हुन्छ भनौँ न टपर सिलेक्सनको लागि नि भनेर राखिदिया हुन्छन्। तर हल्का गाह्रै हुन्छ। तर बाँकीको जुन 30% जति क्वेसन हुन्छ नि त्यो चाहिँ ठ्याक्क उल्टो गरेर अथवा हल्का घुमाएर हल्का ट्विस्ट गरेर क्वेसन दिएको हुन्छ। सबैलाई अब तपाईँले नर्मल भेक्टरमा एबी भेक्टर फाइन्ड गरिराख्नु भयो भने त्यहाँ बिए भेक्टर सोध्दै हुन्छ। अनि तपाईँले हतारमा त्यो बिगार्नु हुन्छ कि जुन मैले अब म आफैले पनि गर्दाखेरि क्वेसन बिसी भेक्टर सोधे रहेछ होइन, बिए भेक्टर सोधे रहेछ। मैले एबी भेक्टर सुरुमा फाइन्ड गरेँ, टिक गरेँ। अनि अर्को क्वेसनमा गएँ अनि माथि हेर्छु त बिए सोधेको रहेछ। अनि पछि फेरि क्यालकुलेसन गरेर क्वेसन के अरे अप्सन चेन्ज गरेँ। त्यही भएर कुनै क्वेसन ट्विस्ट हुने हो होइन। त्यो 30% जति क्वेसन हल्का घुमाउने हो। त्यो हामीले राम्रोसँग क्वेसन पढेर इन्ट्रान्स दिनुपर्छ। कुनै क्वेसन गाह्रै हुन्छ। त्यो सबैले गर्नुपर्छ भन्ने पनि हुँदैन। त्यसैले गर्दा नाम निस्किने भन्ने पनि हुँदैन। मेन नाम निस्किने भनेको मोस्ट अफ द बेसिक क्वेसन हो। यदि तपाईँले मेन बेसिक क्वेसनहरू नआत्तिकिन गरेर सल्भ गर्नुहुन्छ भने राम्रोसँग एटेम्प गर्नुहुन्छ भने अनि जुन ट्विस्ट क्वेसन हल्का चेन्ज क्वेसनहरूलाई पनि राम्रोसँग अब धैर्य धारण गरेर क्वेसन राम्रोसँग पढेर सल्भ गर्नुहुन्छ भने तपाईँको नाम स्योर निस्किन्छ क्या। अब कुनै क्वेसन अब त्यस्तै हो, अब आएन भने छोड्ने क्वेसन जस्तै हुन्छ। आयो इन्ट्रान्समा नेगेटिभ मार्किङ सिस्टम हुनुपर्छ। इफ हामीले टिक गरेको एन्सर रङ भयो भने त्यो क्वेसन कति मार्क्सको हो त्यसको चाहिँ 10% कट हुन्छ। तिमीलाई चाहिँ के गर्दा बेटर हुन्छ जस्तो लाग्छ? नजानेको क्वेसन त्यतिकै ओमिट गरिदिँदा अरू ऱ्यान्डम कुनै केस हाल्दा ठिक होला? एन्ड मोर पोजिटिभली लजिकल गेस चाहिँ कसरी गर्ने? खासमा आयो इन्ट्रान्समा नेगेटिभ मार्किङ भनेको एउटा भ्रम मात्र हो। तपाईँले सपोजलाई 10वटा क्वेसन ट्राई गर्नुभयो अनि त्यसमा 10वटै क्वेसन बिग्रियो भने मात्र 1 मार्क्स जान्छ। त्यो भनेको 10% नेगेटिभ मार्किङ। तर यदि तपाईँले अब 10वटा अब आँखा चिम्लेर ट्राई गर्दाखेरि क्या तपाईँलाई पोसिबिलिटीको कुरा गर्नु पर्दाखेरि अब एराउन्ड 3 देखि 4 मार्क्स 3 देखि 4वटा क्वेसन तपाईँको यतिकै पनि सल्भ हुन्छ क्या। भन्नाले अब राइट हुन्छ यतिकै आँखा चिम्लेर टिक गर्दाखेरि 10वटा क्वेसनमा। अब तपाईँ अब यसपछिको इच्छा तपाईँकै हो। तपाईँले 10वटा क्वेसन ट्राई गरेर ला मेरो 10वटा क्वेसनमा अब सबै मिस्टेक भयो भने 1 मार्क्स जान्छ भनेर रोएर बस्नुहुन्छ कि 10वटा क्वेसन ट्राई गर्दाखेरि 3वटा क्वेसन राइट भएर 2 मार्क्स आउँछ त्योतिर जान चाहनुहुन्छ? त्यो अब तपाईँको इच्छा हो होइन। तर मेरो विचारमा नेगेटिभ मार्किङ भनेको एउटा भ्रम मात्र हो। अब कोही अब यत्तिकै कहाँ केही कुनै पनि अनुसन्धान नगरिकन आएको मान्छेहरूलाई तर्सनको लागि मात्र राखिएको हो। तर नेगेटिभ मार्किङको पछाडि कोही पनि नलागौँ। यदि तपाईँले आएन भने जे पाए टिक लगाइदिनुहोस् होइन। बिसी अथवा अप्सन इलिमिनेसन गर्नुहोस् होइन।
त्यसरी ट्राई गर्नुहोस्, तर नेगेटिभ मार्किङको पछाडि चाहिँ कहिले पनि नलाग्नुहोस्, त्यो भ्रम मात्र हो। अनि स्मार्ट गेसिङको कुरा गर्नुपर्दाखेरि मेन भनेको एउटा सुरुमा आउने भनेको अप्सन इलिमिनेसन। यही तपाईँले कुनै पनि अब 4वटा अप्सन छ, त्यसमा कुनै पनि एन्सर आएन, अब यसो हेर्नुहोस् होइन, त्यो एन्सर त्यो क्वेसनसँग नियरली म्याच हुने खालको क्वेसन एन्सर कति होला त? अब कुनै कुनै क्वेसन आउँछ अप्सनमा 1 देला, 100 देला, 120 देला, 300 देला। अब यदि मोस्ट क्वेसनमा चाहिँ अब धेरै डिफरेन्स भएको क्वेसन अप्सनमा अलिक डिफरेन्स धेरै भएको अप्सनहरू खासै पर्दैनन्। यदि कुनै अप्सनहरू नियर बाई छन् होइन, भन्नाले अब 11 र 12 अप्सन दिएको छ भने, अनि अरूको अप्सनहरू 1 छ, अरूको अप्सनहरू 100 छ भने 11 र 12 अप्सन मध्ये एउटा हुनसक्छ। त्यसरी अब बिस्तारै गेस गर्दै जाने हो। यो कुरा भनेको चाहिँ अब हामीले आफै मोक टेस्टहरू दिँदाखेरि आफै यस्तो कुराहरू आफै बुझ्दै जाने हो क्या। अब अरूले भन्दाखेरि नि अब त्यस्तै हो होइन। अब अरूले भन्दाखेरि अब हल्का यस्तो यस्तो हुँदो रहेछ भनेर बुझ्ने हो होइन। तर मेन भनेको आफैले मोक टेस्ट दिँदा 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 ल यस्तो गर्दाखेरि यस्तो हुँदो रहेछ भनेर आफैले बुझ्दै जाने कुरा हो। हाम्रो साथीहरूको क्वेसन छ है, कति र्याङ्कसम्मकोले फुलस्टकमा पढ्न पाउँछ भन्ने। अब र्याङ्कको कुरा गर्नुपर्दाखेरि अब तिम्रो इच्छा के हो, अब तिम्रो कुरामा भर पर्छ क्या। तिमी आफ्नो डिपार्टमेन्ट अथवा आफ्नो फ्याकल्टी अब तपाईँले अब कुन चाहिँ इन्जिनियरिङ पढ्नु मन छ त्यसलाई मेन प्रायोरिटी दिन्छौ कि तिमी पुल्चोक क्याम्पसलाई प्रायोरिटी दिन्छौ, त्यसमा भर पर्छ। यदि तिमीले पुल्चोक क्याम्पसमै पढ्छु, जुन पढे पुल्चोक क्याम्पसमै पढ्छु भन्ने सोचेछौ भने एराउन्ड 3000 4000 र्याङ्कसम्म पनि तिमीले एरोस्पेसको अथवा केमिकल इन्जिनियरिङको लाइक सिट पाइरहेको हुन्छ। तर तिमीले अब कम्प्युटर अनि सिभिल जस्तो अब इन्जिनियरिङमा ट्राई गरेछौ भने त कम्प्युटरको लागि चाहिँ एराउन्ड र्याङ्क 60-70 मै तिम्रो रेगुलरवाला सिटहरू सकिन्छ। अनि एराउन्ड 240-50 जतिमा तिम्रो फुल फीको लागि सिट दिन्छ है। अनि सिभिल इन्जिनियरिङको कुरा गर्नुपर्दाखेरि त्यस्तै 150 एराउन्डमा तिम्रो सिभिल इन्जिनियरिङको रेगुलरको लागि सिट सकिन्छ। अनि एराउन्ड त्यस्तै 300 के एराउन्डमा होला सिभिलको लागि फुल फीको लागि सिट सकिन्छ। अनि त्यसरी नै अब मेकानिकल भयो, इलेक्ट्रिकल भयो, इलेक्ट्रोनिक्स भयो होइन, त्यसरी नै गइरहेको हुन्छ। अब त्यस्तो सजिलो होस् भनेर मैले आफै पनि एउटा युट्युब च्यानल खोलेको थिएँ। त्यसमा एउटा लिङ्क राखिदिएको थिएँ ड्राइभको। त्यसमा मैले एराउन्ड 2072 को अनि 2074 को र्याङ्कहरू, मार्क्सहरू अनि आफै एनालाइज गरेर त्यो बेला चाहिँ मैले के गरेको थिएँ भने सुरुमा चाहिँ मेरो मेन एम भनेको जसरी नाम निस्किने, फुल फी होस् वा जे होस्, सिभिल इन्जिनियरिङ पढ्नु थियो मलाई। जसरी नाम निस्किने भनेर आफ्नो र्याङ्क यति चाहिन्छ, यति मार्क्स चाहिन्छ भनेर त्यसलाई फोकस गरेर पढेँ। त्यसपछि अब मार्क्स बिस्तारै बढ्दै गयो। अनि अब चाहिँ अब एटलिस्ट रेगुलरको लागि ट्राई गर्छु भन्ने सोचेँ। अनि त्यसो गर्दाखेरि अब पढाइ चल्दै गयो अनि मार्क्स पनि आउँदै गयो मोक टेस्टहरूमा। अनि पछि फेरि उता अझै मार्क्स बढेपछि अब अलि टप 10 टप 20 तिरै नाम निकाल्न पाए राम्रो हुन्थ्यो भन्ने भयो होइन। अब इच्छा त सबैको हुन्छ नि त होइन। त्यस्तो भनेर मैले आफै पुरानो डाटाहरूलाई एनालाइज गर्दै यति र्याङ्क चाहिन्छ, यति कट अफ र्याङ्क चाहिन्छ भनेर एनालाइज गरेँ होइन। यदि तपाईँले अब आफ्नो इच्छाको इन्जिनियरिङ पढ्नलाई कति कट अफ र्याङ्क चाहिन्छ त्यो चाहिँ अब त्यो लिङ्कबाट ट्राई हेर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा छ है त्यो लिङ्क चाहिँ। च्याट बक्समा चाहिँ कुरा आएको छ, कुन इन्जिनियरिङ चाहिँ सबभन्दा बेस्ट हुन्छ पढ्नको लागि, केमा चाहिँ बढी स्कोप छ भनेर। अब स्कोपको कुरा गर्नुपर्दाखेरि अब हामीले पनि प्रिपेरेसन गर्दाखेरि सरहरूले पनि भन्नुहुन्थ्यो मेन नेपालको लागि चाहिँ सिभिल इन्जिनियरिङ, कम्प्युटर अनि इलेक्ट्रिकल भन्छ नि होइन। किनभने गभर्मेन्ट सेक्टरबाट मेन जब भ्याकेन्सी इस्यु हुने भनेको यही 3टालाई नै धेरै हुँदो रहेछ होइन। अझ त्योभन्दा बढी त सिभिल इन्जिनियरिङलाई हुन्छ अरे है, त्यो सरहरूले भन्नुभएको। तर स्कोपको कुरा गर्नुपर्दाखेरि इन्जिनियरिङ गरेपछि
यदि तपाईँले चाहनुहुन्छ भने आफै उद्यमी हुने हो के, इन्टरप्रेनर हुने हो अनि आफै गर्ने हो। अब तपाईँले म आफैले पनि सुनिरहेको हुन्थेँ यो इन्जिनियरिङ पढेपछि त बेरोजगारै हो। अब इन्डियन सिरियलहरूमा फिल्महरूमा नि हामीले देखिरहेको हुन्थ्यौँ भयो जति सबै बेरोजगारहरू इन्जिनियरै हुन्थे होइन। अनि नेपालमा नि दाइहरूले सोद्धाखेरि त्यो यतिकै ट्युसन पढाएर बसिराख्नु भएको नि हुन्थ्यो होइन। भाइ अब इन्जिनियरिङ गरेर कामै छैन, तिमी नि के इन्जिनियरिङ गर्छौ भनेर भन्नुहुन्थ्यो हामीले। तर त्यही पनि मैले पछि पनि आफै धेरै खोजेँ होइन। तर खोजेपछि के पाएँ भने इन्जिनियरिङ गरेपछि बेरोजगार चाहिँ कोही पनि हुनु पर्दैन क्या। यदि तिमीसँग राइट वे छ भने, तपाईँले आफ्नो स्किल राम्रो ठाउँमा राम्रो प्लेटफर्ममा देखाउन सक्नुहुन्छ भने, आफै फरवर्ड भएर देखाउन सक्नुहुन्छ भने तपाईँको लागि जब जति पनि छ, नेपालमा होस् वा विदेशमा होस्, जहाँ पनि जति पनि जब छ, तर त्यसको लागि चाहिँ तपाईँको मेन पर्सनल डेभलपमेन्ट चाहिँ चाहिन्छ है। तपाईँको अरू मान्छेहरूसँग डिल गर्ने क्यापेसिटी होइन। अनि भनौँ न त्यहाँ धेरै कुरा म्याटर गर्छ आफ्नो। त्यही भएर इन्जिनियरिङमा छिरेपछि मेन इन्जिनियर हुनुभन्दा पनि एउटा मान्छे हुन ट्राई गर्नुपर्छ है। त्यो भएपछि अब तपाईँले इन्जिनियरमा जब पाउने होइन, जब दिन। यो आइओई को लागि गर्ने प्रिपरेसनले चाहिँ कुन कुन अरू फिल्डमा पनि इन्ट्रान्स दिन सक्छौँ हामीले? खासमा आइओई को मेन सिलेबस चाहिँ अलिक कम छ है अरू युनिभर्सिटीहरू भन्दा, तर त्यति कम पनि होइन। अब त्यही मेन आइओई को सिलेबस भनेको मेन इन्जिनियरिङको लागि चाहिने मेन मुख्य टपिकहरू चाहिँ आइओई को सिलेबसमा छ है। यदि तपाईँले त्यति कभर गर्नुहुन्छ भने काठमाडौँ युनिभर्सिटी होस् या पोखरा होस् या अरू पूर्वाञ्चल होस्, जुनमा पनि नाम चाहिँ सहिले निकाल्न सक्नुहुन्छ। त्यो थोरै कन्टेन्टहरू चाहिँ 1-2 दिनको मेहनतले बढाउनु भयो भने अझै राम्रो र्याङ्क आउँछ होइन। तर आइओईकै तयारीले तपाईँले मलाई लाग्छ अब सबै युनिभर्सिटीतिर नाम निकाल्न चाहिँ सक्नुहुन्छ। हामीले पुल्चोकमा इन्ट्रान्स दिँदाखेरि आइओईमा इन्ट्रान्स दिँदा चाहिँ क्यालकुलेटर युज चाहिँ गर्न पाउँछौँ कि नै? धेरैको डाउट हुन्छ। क्यालकुलेटरको डाउट चाहिँ सबभन्दा बढी छ है। म आफै पनि प्रिपरेसन गर्दाखेरि धेरैजना दाइहरूसँग सोधेँ होइन, अब कुन चाहिँ क्यालकुलेटर पाइन्छ, त्यो सिम्पल त मोटोवाला क्यालकुलेटर पाउने हो कि त्यो अर्को पातलो जुन हामीले युज गरिराख्नु हुन्छ नि। अब हामीले त साइन्टिफिक क्यालकुलेटर भन्छौँ, तर त्यही नर्मल त्यही 991 FX वाला त्यो युज गर्न पाउने हो भन्ने सोचेँ होइन। अब मैले त अब क्लास 9 देखि नै त्यही म सानोवाला क्यालकुलेटर युज गरेको थिएँ। अनि धेरै ठाउँमा सोधेँ, अनि धेरै ठाउँमा के पायो अनि आफैले पनि इन्ट्रान्स दिँदाखेरि के पायो भने इन्भिजिलेटर को हुन्छ थाहा हुँदैन। इन्भिजिलेटर अब त्यहाँको गार्ड दाइलाई नि राखिदिएको हुन्छ, कोही बाहिरबाट मान्छे पनि ल्याइदिन सक्छन् होइन। अब कोही अब अर्कै फ्याकल्टीको अर्कै क्याम्पसको पनि ल्याएर राखिदिनु रहेछन्। अनि मेरै क्लासमा चाहिँ मैले सुरुमा गएँ, सरलाई सोधेँ, सर यो क्यालकुलेटर यस्तो जुन सानो क्यालकुलेटर धेरै फङ्सन हुने, यो क्यालकुलेटर युज गर्न पाइन्छ कि पाइँदैन भन्ने सोधेँ। सरको डाइरेक्ट एन्सर थियो, भाइ क्यालकुलेटरै युज गर्न पाइँदैन। अब त्यस्तो भनेपछि अब मैले के भन्ने? अनि पछि सरलाई भने, सर रुलमा छ यस्तो छ भने, ए होइन भाइ तिमीले क्यालकुलेटर पाउनु पाउँदैनौ भन्नुभयो। अनि त्यो पनि होइन सर, अब अरू सर आएर नि भन्नु होला भन्नुभयो। अनि अर्को एउटा सर आउनुभयो, अनि त्यो सरले चाहिँ तिमीले क्यालकुलेटर युज गर्न पाउँछौ भन्नुभयो। अनि त्यसपछि अब मेरो सिपमा मलाई चाहिँ सजिलो भयो। तर जब म आफ्नो क्लासबाट निस्केँ, बाहिर गएँ, अब साथीहरूसँग भेटेँ, अर्को साथीको क्लासमा भने त्यो मसिनोवाला क्यालकुलेटरै त्यही 991 FX वाला क्यालकुलेटरै युज गर्न दिएको थिएन, त अर्को मोटो मात्रै युज गर्न दिएको थियो। तर मेन मैले इन्ट्रान्स दिँदाखेरि के पाएँ भने यो क्यालकुलेटर रिलेटेड हाम्रो डिस्कसन बन्द गरे नै हुन्छ जस्तो लाग्यो क्या। किनभने हुन त F91 FX-मा सहिलो त हुन्छ है हामीलाई, अब त्यही युज गरिरहेको भएर सहिलो हुन्छ। तर इन्ट्रान्स दिँदाखेरि मैले खासै क्यालकुलेटर युज गर्नुपर्ने कन्डिसन पाइनँ क्या। त्यही एउटा म्याट्रिक्सको सिम्पल क्वेसन थियो, जुन अब मैले रमाइलो लाएर त्यही क्यालकुलेटरमै गरेँ। तर खासमा त्यो साइन्टिफिक क्यालकुलेटर चाहिने खालको क्वेसनै हुँदैन रहेछ। नर्मल
नर्मल प्लस माइनस डिभाइड मल्टिप्लिकेसन स्क्वायर वाला नै क्वेसन हुने रहेछ। त्यो यो क्यालकुलेटरको बारेमा धेरै इस्यु गर्नु पर्दैन क्या। दिए भने त्यो सानोवाला त्यही पातलोवाला युज गरौँ होइन, त्यो अब सबैले युज भइरहेको। अब दिएन भने चिन्ता छैन, त्यही मोटो सिम्पल साइन्टिफिक क्यालकुलेटर युज गरे नि हुन्छ। इन्ट्रान्समा लग फ्याक्टर कतिको हुन्छ भन्ने क्वेसन आएको छ। लगले चाहिँ कतिको र्याङ्कमा फरक पार्छ? लग भन्ने कुरा अब आइओई को केसमा चाहिँ अलिअलि हुन्छ है, त्यो अब हुँदैन भन्ने, किनभने इन्ट्रान्सको कुरा इन्ट्रान्स डेटको कुरा गर्नुपर्दाखेरि अब पहिला त्यसै 7-8 दिन 10 दिन 11 दिन हुन्थ्यो भन्थे होइन। तर हाम्रो पालीमा 15 दिन हरेक दिन 4वटा सिफ्ट गरेर 15 दिन एक्जाम भयो। अब 15 दिन एक्जाम छ, 15 चौको अब कति हुन्छ अब तपाईँलाई थाहा नै छ, त्यतिवटा सेट हुन्छ। त्यतिवटा सेटमा कसैले गाह्रो नि परिदिन सक्छ, कसैले सजिलो नि परिदिन सक्छ। अब त्यसले तर त्यो गाह्रो सजिलोले मेन एफेक्ट गर्ने भनेको तिम्रो र्याङ्कमा हो, तिमीले पाउने जुन सिटको उसमा होइन। यदि तपाईँले राम्रोसँग प्र्याक्टिस गर्नुभएको छ र रेगुलरमै निकाल्ने गरेर पढ्नु भयो भने तपाईँको र्याङ्क अलि 10-20 मार्क्स र्याङ्क तल आउला। तर नाम ननिस्किने अथवा त्यही 60वटा सेटले गर्दा अब नर्मल प्र्याक्टिस गर्दाखेरि एराउन्ड 100 र्याङ्कमा आउने मान्छे सिधै 500 र्याङ्कमा आउने जस्तो चाहिँ हुँदैन है। तर त्यही 10-20 र्याङ्क चाहिँ पछाडि आउन सक्छ। तर त्यही हो कुरा, 10-20 मार्क्स र्याङ्क पछाडि आउन सक्छ, तर त्यति साह्रो एफेक्ट चाहिँ गर्दैन। यहाँ क्वेसन आएको छ, दाइ रफ पेपर दिन्छ कि नै भनेर, कतिवटा दिन्छ एन्ड हामीले त्यो चाहिँ त्यसमा चाहिँ क्यालकुलेट गर्न सल्भ गर्न चाहिँ त्यो पुग्ने हुन्छ कि नै भन्ने क्वेसन छ। रफ पेपरको कुरा गर्नुपर्दाखेरि तपाईँलाई जब कम्प्युटर टेबलमा बस्नुहुन्छ अगाडि लगइन गर्ने के हुन्छ, अनि तल रफ पेपरमा चाहिँ एउटा A4 साइज पेपर दिन्छ, त्यसमा पासवर्ड र युजर नेम लेखेर दिएको हुन्छ। त्यही एउटा A4 साइज पेपरमा त सबै क्वेसन सल्भ गर्दाखेरि लेख्नुपर्ने हुन्छ है। अब मैले क्वेसन हेर्दाखेरि चाहिँ त्यति धेरै अब जुन अब मैले प्रिपरेसन गर्दाखेरि जुन पिएको मोडल सेटहरू गरेँ होइन, त्यहाँको जतिको धेरै न्युमेरिकल अनि धेरै सल्भ गर्नुपर्ने क्वेसन चाहिँ थिएन है। अब पढ्यो राम्रोसँग कन्सेप्ट छ भने ट्याक्क यो अब अप्सन हो स्योर यही हो भनेर टिक गर्ने जस्तो क्वेसन थियो। तर एउटा पेपरले तपाईँलाई इनफै हुन्छ, त्यो त यदि तपाईँले राम्रोसँग पढ्नु भएको छ भने एउटा पेपरले इनफ हुन्छ। त्यही भएर अब प्रिपेयर हुन छ भने हरेकचोटि 2-3 टेस्टहरू दिँदाखेरि एउटा A4 साइज पेपर लिएर बस्नुहोस् र यसमै सबै गर्छु भनेर गर्नुहोस्। अनि अब कोहीलाई अब एउटा पेपरले पुग्दैन जस्तो लाग्यो भने पेन्सिल पनि युज गरे हुन्छ, मेटेरियल गरे नि हुन्छ। तर इन्ट्रान्समा त्यति टाइम त हुँदैन। त्यही हो, अब डेली प्र्याक्टिस गर्दाखेरि त्यही एउटा A4 साइज पेपर लिनुहोस् गर्नुहोस्, इन्ट्रान्स पनि सजिलै हुन्छ। बुकहरु मेन चाहिँ कुन पढ्दा राम्रो हुन्छ भनेको छ। तिमीले चाहिँ कुन रेकमेन्ड गर्छौ बुकहरु? भनेकै प्लस 2 को कोर्स बुक मेन त प्लस 2 को कोर्स बुक म्याथ होस् वा फिजिक्स होस् हैन। अब म आफैले पर्सनली भन्दाखेरि केमिस्ट्री बुक चाहिँ मैले पढेको थिएन हैन। टाइम पनि छैन मलाई केमिस्ट्री पढ्नको लागि। मैले केमिस्ट्री पढ्नको लागि पिए को बुकको जुन थ्योरी थियो नि त्यो 2 हप्तामा सरर पढेर भ्याएको हो। इंग्लिशको पनि त्यही हो। तर म्याथ र फिजिक्सको बुक मैले A to Z थ्योरीहरु सबै हेरे, A to Z हेरे के। अनि त्यो गर्दाखेरि मेरो कन्सेप्ट पनि बिल्डअप भयो, मेरो मोक टेस्टमा पनि र्याङ्क बढ्ने भयो। तर इन वे भन्दाखेरि त्यति पनि इन्ट्रान्सको टेस्टमा चाहिँ इनफ नहुन सक्छ। अब आफ्नो मनको कुरा हो हैन। त्यही भएर एटलिस्ट कुनै एउटा अरु प्रिपरेसन बुकहरु जस्ता यदि तपाईसँग बुक छ, पिए को बुकहरु छ भने अब दाइ दिदीहरुको कुरा हुन्छ नि त। अब नयाँ पब्लिकेसन भनेको तिनीहरुको त्यही अगाडिको कभर चेन्ज गरिदिन्छन्, एउटा दुईटा क्वेशन थपे जस्तो गरिदिन्छन्, त्यति हो। त्यही भएर
पुरानो बुकहरू तिमीले पायौ भने त्यो युज गर हैन। अनि त्यसको थ्योरीहरू पनि राम्रोसँग हेरे, एक्जाम्पलहरू गर। अनि तिम्रो फिजिक्सको लागि मेन कुरा के भन्छु भने भेरी सर्ट क्वेसनहरू हुन्छ नि 1 मार्क्सको, त्यो क्वेसन चाहिँ जति सक्छौ त्यति सल्भ गर के। त्यो सल्भ गरेपछि तिम्रो 2 मार्क्सको क्वेसनलाई नि धेरै हेल्प गर्छ। त्यही क्वेसनलाई 2टा बनाएर त्यस्तै न्युमेरिकल निकालेर क्वेसन दिए नि हुन्छ हैन। त्यही भएर मेन कोर्स बुक फोकस गर। अनि रिफरेन्सको लागि एउटा इन्ट्रान्स प्रिपरेसनको लागि एउटा मोडल सेट भएको क्वेसन मोडल सेट भएको बुक युज गर, अथवा पिएहरूको अथवा एससीहरूको अथवा अनलाइन सोर्समा हुन्छ। अब आइओई ग्यालेक्सीले पनि अब पब्लिस गर्छ गर्दैन चाहिँ त्यति राम्रोसँग मलाई थाहा हैन। तर नोटको रूपमा सर्टकट नोटको रूपमा तपाईले त्यो बुकहरू युज गर्ने भयो भने राम्रो हुन्छ। त्यो इन्ट्रान्सको क्वेसन मेन हामीले प्र्याक्टिस गर्ने भनेको मुख टेस्टहरूको लागि इन्ट्रान्सको मोडल सेट भएको क्वेसन हो। त्यो चाहिँ अब तिमीले अब अनलाइनमा पनि धेरै नै पाइरहेको हुन्छ, त्यो युज गरे नि हुन्छ। मैले चाहिँ पिए को बुक र +2 को बुक्सलाई सँगै लगाएको थिएँ। त्यही भएर अब यिनीहरू राम्रै भएको थियो। इङ्ग्लिस अनि इनअर्गानिक केमिस्ट्री चाहिँ कसरी पढ्ने भनेर सोधिरहेको छन् यहाँ। अब इङ्ग्लिसको कुरा गर्नु पर्दाखेरि सुरुमै भन्छु स्ट्रेसमा धेरै स्ट्रेस नलियो। अनि उता फेनेटिक सिम्बलहरूको कुरा हुन्छ, त्यो पनि एक दुईचोटि पढ, आएन भने छोडिदियो। त्यो लक छ भने सानोतिनो लकको कुरा फ्याक्टर पनि गर्छ भनिहाल्यो के अरे। लक छ भने त्यो मिल्छ पनि मिल्दैन पनि हैन। तर त्यसमा तिमीले फोकस गर्नुभन्दा ग्रामरमा फोकस गर्यौ भने तिम्रो फुल मार्क्स जति नै आउँछ के। ग्रामर भनेको सिम्पल, तिम्रो 19 को ग्रामरदेखि +2 को ग्रामर थोरै मिक्स गरेको हुन्छ। ग्रामर भनेको अब तिम्रो प्याटर्नहरू र लजहरू थाहा छ भने इजिली सल्भ हुन्छ। त्यही भएर इङ्ग्लिसको लागि ग्रामर राम्रोसँग फोकस गर, स्ट्रेस र फोनेटिक्सलाई बाल नदेऊ। अनि जुन 8 मार्क्सको प्यासेज हुन्छ, प्यासेज रिडिङ चाहिँ अब काहीँ न काहीँ सोर्सबाट हप्तामा एउटा दुईटा प्यासेज गरिराख। अनि इनअर्गानिक केमिस्ट्रीको लागि चाहिँ अब म आफैले भन्दाखेरि मैले इन्ट्रान्स भन्दा 2 हप्ता अगाडिदेखि केमिस्ट्री पढेको हो। पहिला त अब त्यही पिएको क्लासमा हल्का फुल्का हुन्थ्यो, तर 2 हप्ता अगाडिदेखि इनअर्गानिक केमिस्ट्रीको पार्ट पढेको हो। सर र हेरे आए आउँछ नआए आउँदैन भनेर आएको। त यिनीहरू क्वेसन अलि सजिलै आएको थियो। सुरुदेखि नै बिस्तारै बिस्तारै पढिराख्यो भने अझै राम्रो मार्क्स आउँछ। च्याट बक्समा कुनै क्वेसन छुटेको छ भने चाहिँ आई विल ट्राई टु एड्रेस इट। अहिले चाहिँ विशाल छन् यहाँ? हजुर छु म। त्यसो भए तिमीले चाहिँ अहिले चाहिँ यहाँ वेबसाइटको बारेमा केही भन्देऊ। हेलो एभ्रिवान, मै हो हैन विशाल भन्ने चाहिँ, मेरो नाम विशाल महरा। अब खासमा चाहिँ यहाँ म अहिले वेबसाइटको बारेमा पनि मात्र नभएर अब यो लकडाउनको बेला, यो महामारीको बेला के कसरी पढ्ने भन्ने बारेमा, कसरी मोटिभेटेड रहिराख्ने भन्ने बारेमा नि भन्छु है थोरै। सुरुमा वेबसाइटको बारेमा भन्नुभन्दा अगाडि म चाहिँ के भन्न चाहन्छु भने चाहिँ, जस्तै अब पहिला सुरुमा त हामी यहाँ इन्ट्रान्सको इक्जामको, इन्जिनियरिङको इन्ट्रान्सको इक्जामको बारेमा जान्नको लागि के कस्तो भनेर थाहा पाउनको लागि आएका हौँ। धेरै जस्तो कुराहरू त दिवस साथीले भनि नै सके है। अब मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ, अब यो कुरा के आउँछ भने चाहिँ इन्स्टिट्युसनहरू गएर पढ्ने कि नै, अनि त्यसपछि यो अब्जेक्टिभ प्याटर्नमा कसरी ढल्ने र अनि डिफिकल्टी लेभल कस्तो हो भन्ने टाइपको कुराहरू मलाई धेरै भाइहरूले सोधे कि दाइ अब यो इन्स्टिट्युसनहरू जोइन गरौँ कि नै के गरौँ भन्ने कुरा सोध्यो। अनि त्यसपछि चाहिँ मैले चाहिँ अब तिमीहरूलाई चाहिँ के भन्न चाहन्छु भने चाहिँ अहिले सबैलाई यहीँबाट इन्स्टिट्युसनहरू चाहिँ कसले जोइन गर्ने र कसले जोइन नगर्ने भन्ने हुन्छ है अनलाइन पढाइको लागि। अब विकली टेस्टहरू त गर्नैपर्छ तिमीहरूले, अनि त्यो डेली टेस्टहरू गर्नैपर्छ। डेली टेस्टहरू अहिले नगरे पछि गरेन, अहिले विकली टेस्टहरू गर्नैपर्छ, सेल्फ स्टडी गर्नैपर्छ। तर इन्स्टिट्युसन कसले जोइन गर्ने कसले जोइन नगर्ने भन्ने चाहिँ ल अब म चाहिँ तिमीहरूको अब यतिकै भन्न चाहन्छु, तिमीहरू कस्तो लेभलको छौ त्यो आफै गर। यदि तिमीहरू
त्यो अब्जेक्टिभ क्वेसनहरूलाई रिलेटै गर्न सकिरहेको छैनौँ। कहाँबाट सोधियो अब्जेक्टिभ क्वेसन त्यो रिलेटै गर्नु यो दुई कुराहरू छ भने तिमीहरूले इन्स्टिट्युसन जोइन गर्दा ठिकै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। तर अब यदि तिमीहरू अब्जेक्टिभ क्वेसनहरू गर्दाखेरि अल्मलिरहेछौ, गर्न नसकिरह हो, तर यो क्वेसन कहाँबाट हो भन्ने मात्र पनि थाहा पाउँदैछौ। ल 11 को यो च्याप्टरबाट हो, यो मेकानिक्सको पनि यो सर्कुलर मोसनको क्वेसन हो भन्ने यति मात्र पनि थाहा पाउँदैछौ र एकचोटि हेर्दाखेरि म यो गर्न सक्छु भन्ने लागिरहेछ भने चाहिँ तिमीहरूले इन्स्टिट्युसन जोइन गर्नु पर्दैन। अनि त्यसपछि अब यो अब्जेक्टिभ प्याटर्नमा कसरी ढल्ने भन्ने कुरा यो धेरै ठुलो कुरा केही होइन। कहिलेकाहीँ त्यो त्यहाँ 4वटा अप्सन हुन्छ, झन् सजिलो हो कि। तर अब सुरुमा चाहिँ त्यो 4वटा अप्सनमा चारै अप्सन मिलिदिने हुनाले कस्तो अप्ठ्यारो टाइपको लाग्ने हो, त्यो झनै सजिलो हो। र अब म चाहिँ भन्न चाहन्छु चाहिँ खासमा तिमीहरू यही पछिल्लो क्याटेगोरीमा पर्छौ, क्वेसनहरू रिलेटसम्म गर्न सकिरहेछौ, अनि त्यसपछि बेस राम्रो छ 11-12 भने चाहिँ किन 10,000 20,000 खेर फाल्छौ त। यहाँ छ त हामीसँग अनलाइन प्लेटफर्महरू, इक्जामै दिनको लागि मात्र पनि अनलाइन प्लेटफर्महरू कति धेरै छ, जसमा चाहिँ तिमीहरू धेरै आफ्नो साथीहरू के अरे डेली विकली इक्जामहरू दिन सक्छौ, डेली इक्जामहरू दिन सक्छौ, अनि नोट्सहरूसम्म पाउन सक्छौ के। उता चाहिँ अब सरले भिडियोबाट पढाउने कुरा मात्र हो, त्यहाँ फरक त्यति हो। अलि अब नोट्सबाट नबुझ्दाखेरि इक्जामबाट बुझ्ने भन्ने कुरा त्यो फरक हो। र अब त्यसै सन्दर्भमा हामीले चाहिँ अब आइयु इन्ट्रान्स ग्यालेक्सीले एउटा हामीले चाहिँ वेबसाइट ल्याउने गर्दैछौँ क्या। हामी चाँडै अनलाइन आउँदैछौँ। त्यसका लागि हामीले चाहिँ अब सुरुमा चाहिँ के प्लान गरेका छौँ भने चाहिँ सुरुको बेला चाहिँ कमसेकम हुन त यता आइयु इन्ट्रान्स ग्यालेक्सीले यता लिइरहेछ होइन, विकली टेस्टहरू लिइरहेछ। त्यो चाहिँ अहिले चाहिँ 70 मार्क्ससम्मको पुगिसक्यो हो। अब चाहिँ हामी त्यहाँ वेबसाइटमा पुरै 140 मार्क्सकै फुल, त्यही अब तिमीहरूकै माग अनुसार 140 मार्क्सको फुल, अनि पहिला चाहिँ त्यो गुगल फर्मबाट लिन्थ्यौँ, अब चाहिँ तिमीहरूकै माग के अरे अब आफ्नै प्लेटफर्ममा हामी चाहिँ लिएर आएको छौँ कि। अनि त्यसमा चाहिँ हाम्रो फिचरहरू के कस्तो छ भनेपछि हामीले अहिले सुरुमा चाहिँ हामीले त्यही टेस्टहरू गर्न पाउँछौँ, विकली टेस्टहरू गर्न पाउँछौँ, र बिस्तारै हामी त्यसमा नोट्सहरू एड गर्छौँ। र अनि अर्को कुरा के भनेपछि अहिले त अलि सम्भव नहोला, लकडाउन सक्यो भने चाहिँ भिडियो सोलुसनहरू पनि तिमीहरूले इन्डियन च्यानलहरू देखेछौ होला होइन, त्यसमा चाहिँ भिडियो सोलुसनहरू सर्ट क्लिपहरू टाइपको हो, त्यस्तै टाइपको चाहिँ हामी भिडियो सोलुसनहरू पनि लिएर आउँछौँ। र अब यसका लागि चाहिँ तिमीहरूलाई कति पे गर्नुपर्छ भन्ने लागिरह होला। तिमीहरूले त्यो उताको जस्तो 10,000 20,000 जस्तो केही पे गर्नु पर्दैन। पे अब अलि गर्नुपर्छ, अलि कस्ट लाग्ने नै हो त्यसका लागि, अब त्यो त तिमीहरूले बुझ्नुपर्छ। तर कस्टैको कुरा गर्दाखेरि तिमीहरूले नसोचेको जस्तो हुन्छ क्या, यति सुलभ पाउँछौ कि तिमीहरू एकदम नोमिनल प्राइजमा मजाले। त्यो चाहिँ त्यो पैसा तिरे जस्तो फिलै हुँदैन कि तिमीहरूलाई। त्यो अब त्यो कति पैसा के भन्ने कुरा चाहिँ हामी पछि नै गर्छौँ त्यसको बारेमा। र अब प्रोबेबली हामी नेक्स्ट विकको पनि त्यही फुल लेन्थको क्वेसन चाहिँ हामी एउटा टेस्ट, त्यो अर्को त्यही फ्राइडे या सटरडे अब चाहिँ टाइम मिलाउनुपर्छ, त्यो अनुसार हेरेर लिन्छौँ। अनि त्यसपछि त्यही अनुसार हामी अब बाँकी चाहिँ बिस्तारै नोट्सहरू पनि ल्याउँछौँ, र अब त्यो भिडियो सोलुसनहरू भइ नै हाल्यो। यो चाहिँ वेबसाइटको बारेमा थियो। वेबसाइटको नाम चाहिँ त्यही इन्ट्रान्स ग्यालेक्सी नै हुन्छ भन्ने हुँदैन, अलि फरक छ वेबसाइटको नाम। अनि यो चाहिँ वेबसाइटको नाम के हो, योलाई कसरी एक्सेस गर्ने, अनि यो सबै कुरा चाहिँ बिस्तारै आउँछ। अब प्रोबेबली हामी चाँडै नै यही हप्ताभित्र नै हामी त्यहाँ पेजमा राखिदिइहाल्छौँ। यति त भयो। अब चाहिँ अहिलेसम्म हामीले सबै कुरा थाहा पायौँ कि कसरी पढ्ने, के अरे कसरी पढ्ने भन्दा नि के कुराहरू पढ्ने, अनि त्यसपछि कहाँबाट पढ्ने, अनि त्यसपछि आइयु इन्ट्रान्सको बारेमा थाहा पायौँ, अरू इन्जिनियरिङ इन्ट्रान्सको बारेमा थाहा पायौँ। सबै कुरा थाहा पाइसक्दाखेरि पनि अब अहिले चाहिँ यो महामारीको बेला चाहिँ हामीलाई के भइरहेछ भने चाहिँ कसरी पढ्ने त। अब यो पढ्न त गाह्रो, के अरे पढ्नै अलि अल्छी लागिरहेको, एउटा चाहिँ अल्छी लागिरहेछ, एउटा अर्को चाहिँ के आइरहेछ भने चाहिँ अब कतिखेर लग्ने हो, पेन्डामिकले कतिखेर लग्यो, पढेर के काम भन्ने टाइपको लागिरहेछ होला। अनि त्यस्तो लागिरहेछ भनेपछि म चाहिँ कसरी सजेस्ट गर्छु भने चाहिँ यो कुराबाट कसरी तिमीहरू बाहिर निक्ल्यौ भने चाहिँ एउटा भन्छ नि वर्क इज वर्सिपिङ भन्छ कि, योलाई चाहिँ तिमीले एकदम फ्लो गर्नुपर्छ। अब अहिले तिमी पेन्डामिकले उडाउँछ कि मलाई, अनि म
त्यस्तो सोच्दै गर्यो भनेपछि पढ्दैनौ भनेपछि मानसिक तनाव लिइराछौ भनेपछि तिमीहरू ल भोलि बाँचिहाल्यौ रे भनेपछि त उल्टै यतातिरको यो नपढेको कुराहरू आफ्नो कर्तव्य हो नि त, पढ्नु भने तैँले कर्तव्य, हाम्रो आफ्नो कर्तव्यहरू चाहिँ गर्नुपर्ने थियो, कामहरू चाहिँ थियो, थुप्रिँदै गएर तिम्रो मानसिक तनाव झन् बढ्छ अनि बढेन झन् बढ्छ अनि त्यसपछि बहुत पछि रह गया यार टाइपको छ नि जो त्यस्तै हुन्छ कि लाइफमा धेरै पछाडि परिहाले जस्तै हुन्छ। अब यी हेर न अहिले दिवस साथीले भन्यो लकडाउनकै सदुपयोग गरे हो कि उसले नि लकडाउनमै गरे हो। अनि त्यसपछि अरू तिमीहरूलाई धेरै इक्जाम्पल दिनु पर्दैन, अनि अरू धेरै साथीहरू छ लकडाउनमै गर्नेहरू, अनि लकडाउनमा त्यसरी अरू बस्नुभन्दा पनि त्यसरी लाग्नेहरू अरू त्यत्तिकै। अब के यस्तो हुन्छ कि खास चाहिँ प्रब्लम चाहिँ के हुन्छ भने चाहिँ पढाइ चाहिँ गर्न नसक्ने, मानसिक तनाव भयो, कतिखेर जाने हो थाहा छैन, वेब सिरिजहरूतिर चाहिँ झुन्डिने, पब्जीहरूतिर चाहिँ झुन्डिने हुन्छ। अब त्यस्तो हो, वेब सिरिजहरू नहेर, पब्जी नखेल भने होइन, लिमिटमा जाऊ, आफ्नो कर्तव्य पुरा गर, यसरी जाऊ कि एक दिन आजको कर्तव्य के हो, आज पढ्नु हो, आजको सकाइदेऊ, तिमी पढ्नु आफ्नो कर्तव्य सकाइदेऊ, अनि भोलिको सकाइदेऊ, पर्सिको सकाइदेऊ भन्छ नि। सानो चेन्ज के अरे एउटा तिमीहरूले फेसबुकतिर देख्छौ होला पनि, त्यो चाहिँ मलाई एकदम रमाइलो लाग्यो क्या। एकलाई चाहिँ 300 1 को पावर 300